इन्जिन सिज भयो भन्ने कुरा भयो है अब मेरो बाइक इन्जिन नै सिज भयो भन् यो यो सानो हैन यो सानो ढिक्का चाहिँ यहाँ माथि हेडमा परेर हैन हेलो एन्ड नमस्ते एभ्रीवन इट्स मी सोम है वेलकम टु माय न्यू ब्लग अनि मेरो यहाँ के भयो भन्दा बाइक चाहिँ यता छ बाइकमा के भयो भन्दा यो यो सानो हैन यो सानो ढिक्का चाहिँ यहाँ माथि हेडमा परेर होइन पिस्टोनलाई चाहिँ पुरै चोट पुगिरहेछ क्या यत्रो सानो पिस्टोनले गर्दा मेरो बाइक चाहिँ होइन यस्तो भयो है हेर्न सक्नुहुन्छ यस्तो भयो यत्रो सानोले गर्दा पुरै बाइकको चक्कै अड्केको थियो अनि अहिले चाहिँ म यहाँ सर्भिसिङ गर्दैछु गाइस है त्यही हो अनि 2000 कति मैले 3-4 दिन अगाडि चाहिँ सर्भिसिङ गरेको थिएँ है बाइकमा 7-8 हजार खर्च गरेको थिएँ अनि हिजो चाहिँ मैले चलाएपछि चाहिँ दाइले लानुभएको थियो बाइक अनि त्यसपछि चाहिँ अनि म अहिले चाहिँ बेलुका बेलुका बाइक चलाएँ अनि बाइक चलाएपछि चाहिँ दाइले लानुभएको थियो बाइक चाहिँ अनि त्यसपछि दाइले चाहिँ बाइक चाहिँ बाटोमै राखिदिनु भएको थियो स्टार्टै भएन भनेर बाटोमै राखिदिनु भयो रहेछ अनि त्यसपछि म गएर चाहिँ भ्यान आएको आउने बेलामा चाहिँ बाटोमै थियो बाइक अनि टायर स्टार्टै भएन अनि टायर नै घुम्दै घुमेन अनि त्यसपछि के भयो रहेछ भनेर चाहिँ अनि आयो अनि आएर चाहिँ इन्जिन सिज भयो भन्ने कुरो भयो है अब मेरो बाइक इन्जिन नै सिज भयो भने त म चिज भयो नि त बाइक चाहिँ त्यो राम्रै थियो साउन्डहरू पनि त्यस्तो राम्रै थियो त्यस्तो केही खराब थिएन अनि पछि खोलेर हेर्दा चाहिँ पिस्टोन माथि यस्तरी पिस्टोन पम्प हुन्छ नि पिस्टोन पम्प र यो माथि हुन्छ त्यो बिचमा चाहिँ यो रहेछ है यो सानो यसले अनि यो फलामै हो होइन यो सानोले गर्दा चाहिँ बाइकलाई चाहिँ त्यस्तो असर पुगेको रहेछ अनि त्यही हो अहिले चाहिँ बन्दैछ अनि यो चाहिँ मोबिल सुबिल चेन्ज गर्ने बेलामा चाहिँ त्यस्तो हुनसक्छ है तपाईँहरू केयरफुल हुनु मोबिलहरू चेन्ज गर्ने बेलामा त्यस्तो पर्न सक्छ मैले सर्भिसिङ गर्ने बेलामा चाहिँ सायद अब जाने त हालेन र तर मिस्टेकली पस्यो कि के भयो त्यही भएर तपाईँहरू पनि सिकेर हुने यस्तो यस्तो कुरामा यसले गर्दा चाहिँ जो इन्जिनको माथि हेड नै खोल्नु पऱ्यो अनि त्यस तपाईँहरूलाई नि अलिकति त्यो अवेरनेस गराएको यस्तो पस्दा चाहिँ गाह्रो पर्छ है अब यस्तो भएर कति असर गऱ्यो मेरो माथिको नै ढिक्का नै असर गरिदियो माथिको पिस्टोन पम्प र यताबाट सानसानो आएको त्यसलाई के भन्छ सायद त्यो भेल हो कि सायद के हुन्छ त्यसलाई चाहिँ असर पऱ्यो लेफ्टमा गएर बनाएँ अनि मैले ह्यान्डी चिगारीमा आएर चाहिँ बनाएँ जस तपाईँहरू पनि अलिकति अवेरनेस हुनु होइन यस्तो कुरामा चाहिँ यस्तो सानोले गर्दा चाहिँ कति असर गर्दो रहेछ है मैले चाहिँ 6-7 हजार चाहिँ कति 6-7 हजार खर्च गरेर चाहिँ बनाएको थिएँ तर अहिले फेरि खोल्नु पऱ्यो त्यही भएर तपाईँहरू पनि अलिकति हुनुहोस् राजा के छ त नि अब मोबाइल हुन्छ नि बाइक होइन यो सानोले गर्दा चाहिँ यस्तो हो कि गाइस हेर्नु यहाँ सानो चिजले गर्दा यस्तो भयो जस बाइक चाहिँ बन्दैछ सर्भिसिङ गरेर मक्खन भयो थियो बाइक यार यस्तो उड्यो हाम्रो कन्याया सर उसकोमा आउनु होला यतातिरको मान्छेहरू बनाउनु होइन उसले खतरा बनाइदिन्छ नि ऊ बनाउँदैछ बवाल हुन्छ नि राजा होइन अब है हाम्रो भाइ यता छन् जस्तै हाम्रो केटाहरू यता छन् ओके गाइस फाइनली हाम्रो बाइक चाहिँ बनिसक्यो है फिटिङ सिटिङ भइसक्यो हाम्रो कन्या सरले चाहिँ बवाल बनाइदिए स्टार्ट गरेर सुनाउनु अहिले म तपाईँहरूलाई साउन्ड सुनाउँछु जस बवाल भएछ ल स्टार्ट गरेर सुनाइदिनु राजा बाइकको साउन्ड त मक्खन आइरह है यसको सबै क्रेडिट हाम्रो यहाँ सरलाई जान्छ होइन अब ट्याक्क धोएर जियोस् खर्च भयो अनि हाम्रो यता कुशल भाइ ग्रान्डी राइडर यता छन् होइन बाइकले खुब चम्काएर राखन् ट्याक्क उसको गर्लफ्रेन्ड एक्सहरू को को छन् मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन त्यही हो बाइक चाहिँ बन्यो जियोस् तपाईँहरू पनि मुभी सुभी चेन्ज गर्दा चाहिँ ट्याक्क त्यस्तो पर्न सक्छ अलिकति ध्यान दिनु होला भनेर चाहिँ भिडियो बनाउनु लागेको छोटो मिठो यसो अपडेट दिनलाई त्यही हो तपाईँहरू पनि अब यसो ट्याक्क आउनु होला यहाँ दिपमा छ है ट्याक्क बाटो यता छ दिपमा आउन सक्नुहुन्छ है राजाले जियोस् नेगोसिएट गरेर राम्रो बनाइदिन्छ एकदम मिलनसार पनि छन् त्यही बाइक बनिसक्यो गाइस है हेर्न सक्नुहुन्छ हाँ छैन छैन यो छैन त्यही हो बाइकको साउन्ड चाहिँ बबाल आएर आएको छ
गाइस फाइनली हाम्रो बाइक रेडी भयो पनि सकेको छ उ त्यस नि उ त्यो मैले सिकेको राइडर हो यो मैले र बाइक चलाउन सिकेको अर्को पुच्चे फाची हो यो ओडा बडो भलिबल खेल्छ त्यसको नाम सचिन बरियार हो सानो ननिनो के कनेया साहब पारा के छ तिमी धेरै धन्यवाद हिले हिले भयो के उ तल सबै अनि त्यही हो सी यू अन नेक्स्ट ब्लग गाइस है बाइक चाहिँ यस्तो छ भयो अहिले ठिक छ ओके छ बाइक है सी यू अन नेक्स्ट ब्लग टिल देन पीस आउट Bye bye guys.